पछिल्लो समय उपत्यका लगायत मुलुकका विभिन्न भागमा कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेको छ। तर राजनीतिक दलहरू भने अहिले संघदेखि प्रदेश तहसम्मै सरकार टिकाउन र गिराउन टुटफुट तानातान र दल बदल्नमै ध्यान केन्द्रित गरिरहेका छन्। पछिल्लो समय गण्डकी लुम्बिनी र कर्णाली प्रदेशमा भएको घटनाक्रमले यसलाई प्रष्टै देखाइरहेको छ। अझ केन्द्रमा सरकार फेर्ने भन्दै दलहरू लागि पर्नुले समेत महामारीमा समेत दलहरूको चासो जनतामा केन्द्रित हुन नसकेको देखाएको हो। देश महामारीले आक्रान्त भइरहेको बेला दल र तिनका सांसदहरू सैद्धान्तिक मूल्य मान्यतामा नभएर व्यक्तिगत स्वार्थमा केन्द्रित भई सत्ताको जोड घटाउमा व्यस्त छन्। सत्तापक्ष होस् या प्रतिपक्ष, यति बेला आम नागरिकको स्वास्थ्यमा गैर जिम्मेवार बनेको राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले बताउनुहुन्छ। उस्तो अहिले प्रतिपक्ष भएर सत्तापक्ष भन्ने कुरै छैन। यो प्रतिपक्ष पनि त्यस्तै गैर जिम्मेवार, सत्तापक्ष त अब कुरै भएन। यही बेलामा सत्तापक्षको नेता, त्यो पनि देशको प्रधानमन्त्री, उहाँको प्राथमिकतामा के पनि परेन। अब प्रधानमन्त्री, राष्ट्रपति, राष्ट्रपति त्यसपछि आउने प्रतिपक्ष र नेपालका चाहिँ भनौँ न जिम्मेवार निकायमा बस्ने, संवैधानिक अङ्गमा बस्ने यी सबैले यतिखेर चाहिँ नेपाली जनतामाथि, यो मुलुकमाथि चाहिँ खेलवाड गर्दैछ। यसमा गम्भीरता चाहिँ कुनै पक्षबाट पनि देखिएको छैन, यो कुरा पक्का। प्रतिपक्षमा रहेका दलहरू सरकारका विरुद्ध लाग्नु गलत भएको आम जनताको बुझाइ छ। तर सरकारले पनि सङ्कटको बेलामा जनतामा निराश बाँडेको आरोप पनि लाग्ने गरेको छ। विशेष गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालमा शैय्या उपलब्ध गराउन नसकिने भनेर विज्ञप्तिसहित सूचना गर्नुले आम नागरिकमा निराशा फैलिने जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनीको तर्क छ। यो नआउनुपर्ने विज्ञप्ति आयो, यो बोल्नै नहुने कुरा हो। मलाई लाग्छ यो संसारभरि, अब भारतमा पनि अब त्यस्तो छ। यो बेड छैन भनेर यो कुराहरू गर्नु चाहिँ मलाई लाग्छ यो धेरै अब उचित कुरा होइन। यसबाट चाहिँ यसबाट भन्दा पनि अब धेरै बिरामी आयो भने कसरी ऊ गर्ने भन्ने कुरामा यो अब स्वास्थ्य मन्त्रालय, नेपाल सरकार, अरू अब सम्बन्धित निकायहरू सबै जुटेर त्यतातिर चाहिँ अनि चाहिँ त्यसको समाधान खोज्नुपर्छ। धेरै बिरामी आयो भने कसरी व्यवस्थापन गर्नेतिर लाग्नुपर्छ। मुलुक यति बेला गम्भीर सङ्कटमा छ। कोरोना महामारीले नेपालको आर्थिक, सामाजिक लगायत हरेक पक्षलाई असर गरिरहेको छ। यस्तो बेलामा राजनीतिक दलहरूले सरकार परिवर्तनको हतारो गर्नुभन्दा सरकारलाई जनपक्षीय काम गर्ने गरी दबाब दिन अत्यन्तै आवश्यक छ। यस्तै महामारीको समयमा सरकारले पनि अस्पतालमा शैय्या छैन भनेर प्रचार गर्नुभन्दा निजी अस्पतालहरूलाई पनि प्रयोग गर्दै उपचार गर्ने क्षमता बढाउन आवश्यक छ। यो सरकार र राजनीतिक दलहरूका लागि परीक्षाको घडी पनि हो। यसमा खरो उत्रेर जनतालाई राजनीतिले सङ्कटका बेलामा मुलुक हितको काम गर्छ भन्ने सन्देश दिने अवसर खेर फाल्नु उपयुक्त हुँदैन। माउन्टेन टेलिभिजनका लागि बटुकराज गिरीको रिपोर्ट।